डेढगाउँ प्रहरी प्रशिक्षण महाविद्यालयमा मलाई स्थानान्तर गरिएको थियो। यथास्थानमा आइपुगेर त्यहाँका कमान्डेन्ट साहब समक्ष मैले आफ्नो काममा रुजु गरेको पत्र बुझाएँ। पिटिसी अर्थात् पुलिस ट्रेनिङ कलेज पुलिसहरूलाई तालिम दिने ठाउँ हो। विशेष गरी स्नातक उपाधि प्राप्त गरेर जो असम लोक सेवा आयोगद्वारा सञ्चालित असम पुलिस सेवा परीक्षा पास गरी सोझै डिएसपीमा नियुक्त भएर आउँछन् तिनीहरू र सब इन्सपेक्टरमा सोझै नियुक्त भएर आउने पुलिस अफिसरहरूलाई कवाज खेल्ने, व्यायामको अभ्यास, पुलिसको नियम नीति, अस्त्र शस्त्रार्थ व्यवहारको ज्ञान आदि कुराको प्रशिक्षण यहाँ दिइन्छ। सबै स्नातकोत्तर तहका शिक्षित अफिसरहरूले पनि तालिम पाउने हुनाले नै यसलाई महाविद्यालय भनिएको हुनुपर्छ। यहाँ धेरजसो शिक्षितहरू आउँदथे शिक्षा ग्रहण गर्न, अनि उनीहरूलाई शिक्षा अथवा तालिम दिने काम गर्थे प्राय अशिक्षित वा अल्प शिक्षित म जस्ता सशस्त्र शाखाका अफिसरहरूले। नयाँ डिएसपीमा भर्ती भएर आउने गजेटेड अफिसरलाई कवाज खेलाउने, राइफल तथा पिस्तोल, रिभल्भर आदि अस्त्रशस्त्र चलाउन तालिम दिने थिए। उनीहरूभन्दा शिक्षा, पद र दर्जामा तल रहेका जमदार तथा इन्सपेक्टरहरू सम्पूर्ण कामको निरीक्षण गर्ने जिम्मा मेरो थियो। कमान्डेन्ट साहेब त कुनै कुनै बेला आउने गर्थे। उनको धेरजसो काम कार्यालयमा हुन्थ्यो। डिएसपी वा दारोगामा सोझै नियुक्ति भएर आउने भर्खरका युवाहरू यहाँ मेरा शिष्य थिए। पद र मर्यादाको दृष्टिले सोझै डिएसपीमा नियुक्त पाएर आउनेहरू म समानै थिए। आयोगद्वारा सोझै डिएसपीको नियुक्ति पाएर तालिम लिन आएका थिए उनीहरू। फरक यति नै थियो, मैले सिपाहीदेखि वर्तमान यो पदसम्म आइपुग्न झन्डै 30 वर्ष यही पुलिस विभागमा धसिनु परेको थियो भने उनीहरू यस विभागमा पस्दै डिएसपी भएर पसेका थिए। अवश्य आफूलाई यसरी सोझै डिएसपीको योग्य पार्न बाल्यकालदेखि नै उनीहरूले धेरै किताब पढ्नु पर्थ्यो, स्कुल कलेजका धेरै परीक्षाहरू पास गर्नु पर्यो, आयोगको परीक्षा पास गरेर आफूलाई योग्य प्रमाणित गर्न पर्यो। कुरा के भने म पढेर अनुभव समेटेर डिएसपी भएको थिएँ, उनीहरू पढेर किताबी ज्ञान आयत्त गरेर डिएसपी भएका थिए। पुलिस विभागमा भर्ती हुने यी शिक्षित अफिसरहरूलाई तालिम दिने काम हाम्रो निम्ति बडो अप्ठ्यारो कुरो थियो बाबु। उनीहरू आफूलाई हामीभन्दा धेरै माथि तहका सम्झन्थे। अर्थात् अङ्ग्रेजीमा जो भन्छन् नि सुपरियोरिटी कम्प्लेक्स, उच्चताभास, श्रेष्ठता मनोग्रन्थि भनौँ उनीहरूमा अधिक पाइन्थ्यो। कोही कोही हुन्थे जसमा आत्मज्ञान पाइन्थ्यो र उस्ताद भनेर हाम्रो कदर पनि गर्थे। धेरै जसो तर अनुशासनहीन हुन्थे। परेडमा ढिलो गरी आउने, आज्ञाको पालन नगर्ने, हरेक कुराको प्रत्युत्तर दिने, भनौँ मुखमुखै लाग्ने, आफ्नै बडप्पन देखाउने आदि अवगुण यिनमा पर्याप्त पाइन्थ्यो। अङ्ग्रेजी शासनकालमा एउटा राम्रो कुरो के थियो भने उनीहरू अनुशासन प्रिय थिए, कर्तव्यपरायण थिए, नियममा चल्ने स्वभाव थियो उनीहरूको। त्यसैले अनुशासनबद्ध थिए देशमा सबैजना। सबै काम सुनियोजित रूपमा चल्थ्यो। स्वाधीनताको पछि तर भारतवासी खोरबाट उम्केका भेडा बाख्रा जस्ता भए। एक प्रकारको मनपरी तन्त्र चल्न थाल्यो देशमा। सबै अनुशासनबाट बाहिर, नियमबाट बाहिर छाडा हुन पुगे। समयमा कुनै काम हुँदैन, समयमा रेल मोटर चल्दैन, कसैलाई कसैको डरभर छैन। यही कुरा पुलिस विभागमा पनि पाइन थाल्यो। पुलिस तालिम केन्द्रमा तालिम प्राप्त गर्न आउने रङरुटहरूमा अनुशासनको अभाव खड्किन थाल्यो। स्वाधीनता पाउनुको अर्थ सबै नियम कानुनको बाहिर मनपरी गर्ने छुट सम्झन थाले सबैले देशमा। प्रजातन्त्रको बन्धनबाट देश मुक्त भएर देशमा प्रजातन्त्र आउनुको साथै प्रजातन्त्रका गुणसित अवगुण बढी देखा पर्न थाले। हिन्दीमा एउटा तुक्का छ नि बाबु, अब सैया भइगए कोतवाल त मुझे डर काहेका भने जस्तै हुन थाल्यो देशको प्रशासन व्यवस्था। यता अङ्ग्रेजी समयको
कडाकडी पनि रहेन अनि प्रजातन्त्रको यन्त्रलाई चाहिने उच्च नैतिकता र आत्मनियन्त्रण पनि छैन मानिसमा। त्यसैले पुलिस विभागमा पनि अङ्ग्रेजी शासनकालमा जुन प्रशिक्षण हुन्थ्यो त्यो स्तर कायम रहन सकेन। मलाई पिटिसीमा धेरै समयसम्म झुन्डिरहन इच्छा लागेन। मैले 6 महिनापछि बटालियनमा सरुवा मागेँ र कछार जिल्लाको सिल्चर पुगेँ। असम पुलिस बटालियनका सिपाहीहरू प्राय थप सेनाको रूपमा काम गर्थे। कतै अशान्ति भयो, जिल्ला प्रहरीले मात्र नियन्त्रण गर्न सकेनन्, अधिक सेनाको आवश्यकता पर्यो, त्यहाँ बटालियनहरू खटाइन्थ्यो। सन् 1958मा म बटालियनमा सरुवा भएर कार्यभार ग्रहण गरिसकेपछिको कुरो हो। गुवाहाटीमा राष्ट्रिय काङ्ग्रेस दलको महाअधिवेशन हुने भयो। त्यसताका राष्ट्रिय काङ्ग्रेस दलको जल्दो बल्दो समय थियो। राष्ट्रिय काङ्ग्रेस दल नै केन्द्रमा अनि सबै प्रान्त अथवा राज्यहरूमा सत्ताधारी दल थियो। एउटा अति सशक्त राजनैतिक दल जसले स्वाधीनता सङ्ग्राममा ठुलो भूमिका लिएको थियो। देशलाई अङ्ग्रेजी साम्राज्यवादी सत्ताबाट मुक्त पार्ने आन्दोलन यही सङ्गठनले आरम्भ गर्यो र यस आन्दोलनमा हजारौँ शहीद भए, लाखौँले आफ्नो सर्वस्व गुमाए। आज स्वाधीन भारतमा यही दल अत्यधिक बहुमत लिएर सत्तामा आएको छ, केन्द्रमा पनि अनि सबैजसो राज्यमा पनि। कुनै पनि पार्टी चाहे त्यो राजनैतिक होस् वा सामाजिक, त्यसमा नेतृत्वको ठुलो महत्त्व हुँदो रहेछ बाबु। नेतामा त्यागको भावनासितै कार्यकुशलता चाहिन्छ, तीक्ष्ण बुद्धि चाहिन्छ अनि शिक्षा दीक्षासितै चाहिन्छ अन्तर्दृष्टि, आत्मज्ञान र दीर्घदर्शिता। यी सबै कुरासित केही प्राकृतिक गुण पनि हुनु पर्यो। नेता निर्भीक हुनुपर्छ, वाक्सिद्धि र वाक्पटुता पनि चाहिन्छ उसमा। सबैभन्दा ठुलो कुरो नेता व्यक्तिगत स्वार्थरहित हुनुपर्छ बाबु। आफ्नो र आफन्तीको कल्याणलाई सर्वोपरि राख्ने नेताले के जनताको सेवा गर्छ? स्वार्थरहित छ भने ऊ त्यसै पनि निर्भीक र आँटिलो बन्न पुग्छ। जुनसुकै पार्टीमा होस् अथवा देशको प्रशासन व्यवस्थामा नेताको व्यक्तित्वले ठुलो काम गरेको हुन्छ। त्यसताका सत्तामा भएको राष्ट्रिय काङ्ग्रेस दलमा धेरै त्यागी नेताहरू थिए। पण्डित जवाहरलाल नेहरू थिए प्रधानमन्त्री, जसको व्यक्तित्वले गर्दा नै राष्ट्रिय काङ्ग्रेस दलको बहुमतमा उनले न केवल 17 वर्षसम्म अटुट रूपमा प्रधानमन्त्रीको दायित्व ग्रहण गरे, अपितु आजसम्म 35 वर्षभन्दा बढी समय यही काङ्ग्रेस दल सत्तामा रहँदै आएको छ र राजतन्त्रमा गद्दीको निम्ति जसरी वंशानुक्रम सम्बन्ध हेरिन्छ त्यसरी नै प्रधानमन्त्रीको सशक्त दायित्वमा राख्न अथवा दलको नेता छान्न नेहरू परिवारतिरै हेरिन्छ। कुरोमा कुरा आयो बाबु, नेहरूको व्यक्तित्व सम्बन्धी कुरा गर्दा धेरै अघिको एउटा घटना सम्झन पुगे। नेहरू गुवाहाटी आएका थिए। जज फिल्डमा उनको भाषण थियो। मानिस टिनो थिए। हिजो आजको झैँ आफ्ना पार्टीका नेताको सभा गराउन र दलमा मानिसको घुइँचो देखाउन बस भाडा गरेर गाउँठाउँबाट मानिस ओसार्नु पर्ने स्थिति थिएन। त्यसबेला मानिस थोरै हुन्छन् भन्ने चिन्ता होइन, धेरै भएर सम्हालि नसक्नु हुन्छन् भन्ने चिन्ता पर्थ्यो त्यसबेला। म बटालियनबाट यही नेहरूको विशेष डिप्टीको निम्ति थप सेनाको रूपमा खटिएर आएको थिएँ। भिड नियन्त्रण गर्न हम्मे परिरहेको थियो। नेहरूले मञ्चबाट देखे एकदम पछिल्तिर केही 200-300 जति युवा छात्रहरू हातमा एक एकवटा प्ले कार्ड लिएर हामी गुवाहाटीमा तेल शोधनागर कारखाना निर्माण गर्ने र अमिनी गाउँ पाण्डुघाटमा ब्रह्मपुत्र नदीमाथि पुल हाल्ने माग राख्छौँ भन्ने नारा लाउँदै थिए। प्ले कार्डमा पनि तिनै कुरा लेखेका थिए। नेहरूले आफ्नो वक्तव्यमा हल्लाले गर्दा बाधा पुगेको देखि माथि मञ्चबाटै भने, तपाईहरू हल्ला नगरी बस्नुहोस् त। छात्रहरूले तर टेरेनन् र अझ साह्रो गरी नारा चर्काउन थाले। मञ्चबाटै नेहरूले तपाईहरू बस्नुहोस् भनेको किन टेर्नुहुन्न भनेर यसरी कड्किए कि बाबु, मैले देखेँ ती जम्मै युवाहरू प्ले कार्ड तल झारेर सामसुम भएर बसे।
वक्तव्यकै माझ उनी कड्किएर भन्न थाले, हामीलाई पुल चाहिन्छ, रिफाइनरी चाहिन्छ भनेर नारा चर्काउने साथ भइहाल्छ रिफाइनरी र पुल। पछि आसामका यी मागहरू उनैले पूर्ति पनि गरिदिए। गुवाहाटीमा तेल शोधनगर उद्योग पनि बन्यो नुनमाटीमा। अनि सन् 1960 को पहिलो महिनातिर पाण्डु अमिनी गाउँ माझ ब्रह्मपुत्र पुल निर्माणको शिलान्यास पनि पण्डित नेहरूकै हातबाट भयो। यता असमका लोकप्रिय नेता गोपीनाथ बर्दलै उस्तै त्यागी र निर्भीक पुरुष थिए। स्वाधीनता आन्दोलनमा कैयौँचोटि जेल नेल खाएका व्यक्ति हुन् उनी। देश स्वाधीन भएपछि जब बर्दलै मुख्यमन्त्री भए त्यसताका म शिलाङमै थिएँ। असमको राजधानी शिलाङै भएकोले सबै मन्त्रीहरू शिलाङमै बस्छ थिए। मुख्यमन्त्री बर्दलैको बङ्गलामा राति पहरा दिन 4 जना बन्दुकधारी सिपाही र 1 जना हवलदार पठाइयो। सिपाहीहरू पुगेर बाहिर बरन्डामा उभिएछन्। बर्दलै साहब बाहिर निस्केपछि उनीहरूले सलाम गरे। क्या हो, किन आएका तिमीहरू? सोधे मुख्यमन्त्रीले। राति बङ्गलामा पहरा दिन आएका हजुर, भने हवलदारले। म के चोर हुँ र पहरा दिन्छौ कि आन्दोलनकारी सम्झेर पक्राउ गर्न आएका? होइन हजुर, के मर्जी भएको हजुरले, किन पक्राउ गर्न आउँथ्यौँ? सुरक्षाको निम्ति पहरा दिन आएका साहेब, हवलदारले भनेछन्। अब म आन्दोलनकारी पनि होइन, चोर पनि होइन, पर्दैन पहरा दिन तिमीहरूले। झन्डै 30 वर्षसम्म खेदो गर्यो तिमीहरूले। लुकी लुकी हिँड्नु पर्यो हामी आन्दोलनकारी जतिले तिमीहरूबाट। अब पनि धर्न पाउनु, गइहाल तिमीहरू। यसरी गार्डहरू फर्केर आए बाबु। मैले जानेको कुरा हो यो। त्यस्ता थिए त्यस बेलाका नेताहरू। बाहिर मफसुल जाँदा मन्त्रीहरूलाई कुनै अङ्गरक्षकको गाडी दिइँदैनथ्यो। जनतामा भित्रैदेखि श्रद्धा थियो उनीहरूप्रति, उनीहरूको पवित्रताप्रति। आज मुख्यमन्त्रीको कुरा परै राखौँ, एउटा सहायक मन्त्रीसम्मलाई अगाडि पछाडि 2 गाडी अङ्गरक्षक चाहिन्छन्। यसरी पुलिस जति मन्त्रीगण, ठुला अफिसर, सांसद, विधानसभाका सदस्य आदिको व्यक्ति तथा परिवारको सुरक्षालाई नै ठिक्क छन् भने यिनले जनताको सुरक्षा तथा न्याय दिलाउने कार्य कहाँसम्म गर्लान्? सन् 1958 को गुवाहाटीमा हुने कङ्ग्रेस अधिवेशनमा मेरो ड्युटी परेको थियो। झन्डै 4 कम्पनी अर्थात् आधा बटालियन सिपाही लिएर म गुवाहाटी अधिवेशनमा जान खटिएँ। कङ्ग्रेसको महाअधिवेशन भनेपछि एउटा कुम्भ मेला सम्झिनुपर्छ। केन्द्र र प्रायः सबै राज्यमा सत्ता भएको दलको अधिवेशन थियो त्यो। पाण्डु र जालुकबारीको माझ जमिनको एउटा ठुलो भाग ओगटेर व्यवस्था मिलाइएको थियो उक्त अधिवेशनको। यता महाअधिवेशनको तयारी वर्ष दिन अघिदेखि हुन थालेको हो। वास्तवमा त्यसताका जुन ठाउँमा कङ्ग्रेसको महाअधिवेशन हुन्थ्यो त्यस ठाउँले एउटा नगरको रूप स्वत लिन्थ्यो। जालुकबारी छेउमा भएको यो गुवाहाटी अधिवेशनले पनि गुवाहाटीदेखि छुट्टै एउटा नयाँ नगरको रूप लिएको थियो, जसको नामाकरण गरिएको थियो प्रागज्योतिषपुर नगर भनेर। वास्तवमा कामरूप गुवाहाटीको प्राचीन नाउँ प्रागज्योतिषपुर नै थियो। सारा भारतवर्षबाट आउने प्रतिनिधि तथा दर्शकहरूको निम्ति शिविरको व्यवस्था, लङ्गरको व्यवस्था, प्रतिनिधि सभा तथा खुला सभाको छुट्टा छुट्टै पण्डाल, सांस्कृतिक कार्यक्रमको व्यवस्था, छुट्टा छुट्टै प्रान्तहरूको ग्रुप बैठकको निम्ति शिविर, यस्ता कैयौँ प्रकारका व्यवस्थासितै कैयौँ निजी पसल, दोकान, होटेल, अतिथि गृह बनेका थिए। त्यसको लेखाजोखा थिएन। यात्रीहरूको यातायात सुविधाको निम्ति गुवाहाटी रेल स्टेसनबाट प्रागज्योतिषपुर अधिवेशनको थलोसम्म अस्थायी रूपमा रेलको लिक बसाएर विशेष रेल चलाचलको व्यवस्था थियो। मालीगाउँ क्रसिङमा रेल तलबाट पार गर्ने जुन पुल छ बाबु, त्यो त्यही अधिवेशनताको 6 महिनाभित्र रात दिन लागेर निर्माण गरिएको थियो। गुवाहाटीको कति बाटाघाटोको निर्माण त्यही समयमा भयो, त्यसको लेखाजोखा छैन। साबिक होटल र अतिथि गृह बाहेक यही अधिवेशनको निम्ति मात्र गुवाहाटीभरि 100 भन्दा बढी होटल लजहरू बने हुनन्। अधिवेशनको ड्युटीमा गएका बटालियनका सिपाही
15 दिन जति त्यहीँ बस्नुपर्ने हुनाले त्यसको निम्ति हाम्रो सिपाहीहरूले गुवाहाटीदेखि 12-14 माइल टाढा जङ्गलदेखि आफ्नै ट्रकमा खर बाँस ओसारेर ल्याई क्याम्प बनाएका थिए। अधिवेशनको निम्ति अस्थायी डाकखाना, पुलिस थाना तथा अनेकौँ जरुरी कार्यालयहरू स्थापित भएका थिए। भारतका सबैजसो नेता, मन्त्रीहरू, विभिन्न विषयका कार्यकर्ता, सबै गण्यमान्य व्यक्तिको त्यहाँ हामीले दर्शन पाएका थियौँ। प्रधानमन्त्री नेहरू लगायत उनका कैबिनेट मन्त्री, राज्यिक मन्त्री, सहायक मन्त्री, सांसदहरू, विभिन्न राज्यका मुख्यमन्त्रीहरू, मन्त्रीहरू, त्यस्ता कति हुन् कति, लालबहादुर शास्त्री, मोरारजी देसाई, इन्दिरा गान्धी, कृष्ण मेनन, गुलजारीलाल नन्द, जगजीवन राम आदि तत्कालीन नेताहरूलाई पहिलोचोटि मैले त्यसै अधिवेशनमा देखेको थिएँ बाबु। हाम्रा नेपालीमा पनि पश्चिम बङ्गाल दार्जिलिङबाट आएकी सांसद मायादेवी छेत्री, नरबहादुर गुरुङ, टी मेनन आदि व्यक्तिहरूलाई देख्ने अनि भेट गर्ने मौका पाएको थिएँ त्यसै अधिवेशनमा। असमबाट त्यसबेलाका विधायक विष्णुलाल उपाध्याय, अधिवक्ता शिवप्रसाद उपाध्याय, नरपति उपाध्याय, प्रसाद सिंह सुब्बा, दलवीर सिंह लोहार, ध्रुवनाथ जोशी आदि धेरै कङ्ग्रेसी व्यक्तिहरू उपस्थित थिए। दार्जिलिङ तथा आसामका प्रमुख व्यक्तिहरूले नेपालीहरूमाझ एउटा भेटघाटको कार्यक्रम पनि राखेको मलाई सम्झना हुन्छ। म पुलिसको मान्छे, त्यस भेटघाटको बैठकमा के कुराकानी भए त्यो सुन्ने मौका त मैले पाइनँ। मेरो छोरा त्यसताका गुवाहाटी विश्वविद्यालयमा थियो र ऊ उपस्थित थियो त्यहाँ। उसैबाट थाहा पाएँ नेपालीहरूको सर्वभारतीय अनुष्ठान गोर्खा लिगले दार्जिलिङमा राजनीति गर्न थाल्यो। असममा नेपालीले जातीय भित्तिमा राजनीति गर्न सक्दैनन्, त्यसर्थ एउटा दरिलो सामाजिक सङ्गठन नेपालीलाई असममा चाहिन्छ। जहाँसम्म राजनीतिको प्रश्न छ, हामीले ठुलै वटवृक्षको ओत लागे एक झरी पानी ओतिन्छ। त्यसैले देशलाई स्वाधीन पार्न आन्दोलनमा जुट्ने प्रमुख सङ्गठन राष्ट्रिय कङ्ग्रेस हो। अहिले पनि देशको शासन बागडोर कङ्ग्रेसकै हातमा छ, सबल नेतृत्व उसैको हातमा छ। हामीले पनि राजनीतिको त्यही सङ्गठनको आड लिनु उचित छ भन्ने सल्लाह भयो अरे हाम्रा नेतृस्थानीय व्यक्तिहरूको माझ। साँझ दैनिक सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो। विभिन्न प्रान्तबाट आएका सांस्कृतिक टोलीले आफ्नो लोक संस्कृतिको झाँकी प्रस्तुत गर्ने गर्थे। नेपालीले पनि सुनौलो मौका गुमाएका थिएनन्। शिलाङबाट नेपाली सङ्गीत कला समितिले एउटा साह्रै राम्रो मारुनी नृत्य प्रस्तुत गरेको थियो। मनले खाएका कुराहरू विस्मृतिका गर्भमा विलिन भइसके पनि त्यसका प्रतिध्वनिहरू स्मृतिमा छरिएर बसेको हुन्छ बाबु। त्यो टोलीमा कलाकार को थिए त्यो त म जान्दिनँ, मेरो छोरालाई चाहिँ पक्कै थाहा होला। ऊ आफै उपस्थित थियो त्यो अधिवेशनमा। तिनले गाएको गीतको गेडा, त्यो स्वर भने अझ पनि मेरो स्मृतिमा गुन्जिरहेको छ। कति मिठो थियो मारुनी गीतको स्वर अनि शब्द पनि। यसरी कुनै विशेष समारोहमा, कुनै राष्ट्रिय स्तरको कार्यक्रममा नेपालीले पनि आफ्नो कला संस्कृति प्रस्तुत गर्दै आएका छन् बाबु। यस पूर्वाञ्चल भारतमा यस नृत्यमा मादल बजाउने कलाकार केबी गुरुङको हात काटेर रक्ताम्य भएको र प्राथमिक चिकित्सा गर्नु परेको कुरा पनि मलाई सम्झना छ बाबु।
यो अधिवेशनमा असमका केही जनावर जस्तै गैँडा, हात्ती आदि पनि प्रदर्शनमा राखिएका थिए र पछि तिनै जनावरबाट असमको चिडियाखानाको सुरुवात गरिएको हो। यो अधिवेशन त्यसैले गुवाहाटी चिडियाखानाको सूत्रपातको रूपमा पनि सम्झनु पर्ने हुन्छ। यो महाअधिवेशनको डिप्टीमा हामी झन्डै 15 दिन बस्यौँ। म क्याम्पमै बसे पनि यो ठाउँ मेरो घर गुवाहाटीदेखि 6 माइल मात्र टाढा हुनाले यसबीच बेला बेला घर पुगेर केटाकेटी परिवारसित भेट गरेर फर्कन्थेँ म। त्यो विपुल जनसमागम भएको अधिवेशन सकिएपछि त्यहाँको मधुर सम्झनासित हामी फर्क्यौँ, जुन सम्झना अझ छँदैछ। त्यस्तो जनसागर, जनसहभागिता हत्तपत्त कहाँ बिर्सन सकिन्छ र? यस्तो शक्तिशाली राष्ट्रिय काङ्ग्रेस पार्टी पनि आज शिथिल अवस्थामा छ। दिनदिनै खिँदै गएको छ, टुक्रिँदै गएको छ यो दल। कारण एउटै छ, कार्यकर्ता नेताहरूमा दुर्नीति, भ्रष्टाचार, व्यक्तिगत स्वार्थले गर्दा उनीहरूमा त्यो व्यक्तित्व छैन, हानथाप छ आपसमा। आज केवल हिङ नभए पनि हिङ बाँधेको टालोले टिकाइराखेको छ पार्टीलाई, तर हिङ भने अब ठ्याम्मै रहेन। बाबु, अब मेरो पुलिस जीवनको कथा र व्यथा पनि बिस्तारै टुङ्गिनेतिर लाग्दैछ। मैले अब जागिरबाट अवकाश लिन 2 वर्ष जति मात्र बाँकी रहे। माझमा धेरै बाहिरी कुराहरू भए, त्यसैले कहानी लम्बिएर गयो। म पुलिस मात्र पनि त होइन नि बाबु। पुलिसको उर्दी बाहेक पनि मेरो सामाजिक पोसाक छ, पारिवारिक पहिरन छ। सबैभन्दा ठुलो कुरो फुका उडी हिँड्ने स्वतन्त्र मन छ। त्यसैले कथा लम्बिने नै भयो। फेरि एउटा सिपाहीको भाषा र प्रस्तुति, उपन्यासको शैली कहाँ भयो र बाबु? उही तपाईँले मिलाइदिनु भयो भने मात्रै हो। कङ्ग्रेस महाअधिवेशनबाट फर्केपछि म केही महिना मात्र आसाम पुलिस बटालियनमा रहेँ। त्यसपछि सीमा सुरक्षा बाहिनीमा सरुवा भएँ। यता मलाई नयाँ रोगले पनि समात्यो, बहुमूत्र रोग, जसलाई अङ्ग्रेजीमा डायबिटिज भन्छन्। यो रोगले पिसाबमा चिनी जाने हुँदा शरीर मेरो घट्दै गयो। खानपानमा पनि अनेक नियन्त्रण गर्नुपर्ने भयो। सिलाङ छँदा एकजना कुस्तीमा सिपालु पहलवानै ठरिएको सिपाहीले भन्ने गर्थ्यो, म एउटा प्रेमबहादुर जमदार साहबलाई आँट्न सक्दिनँ, अरू मेरो दाजामा कोही आउँदैनन् भनेर। त्यस्तो शरीर घटेर आदि पनि रहेन। सीमा सुरक्षा बाहिनीमा मुख्य डिप्टी पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेश र आसामको माझको सीमा सुरक्षा गर्नु थियो। पूर्वी पाकिस्तानको प्रशासन व्यवस्था त्यसबेला मूलत पश्चिम पाकिस्तानको हातमा थियो। पूर्वी पाकिस्तानको आम्दानी जति पश्चिम पाकिस्तानमा जान्थ्यो, तर पूर्वी पाकिस्तानमा कुनै विकास कार्य हुँदैन थियो। जनसङ्ख्या अधिक थियो र तिनमा गरिबी, बेरोजगारी अत्यधिक थियो बाबु। त्यहाँका हिन्दू जनतामाथि अत्याचार पनि अधिक हुन्थ्यो। त्यसैले पूर्वी पाकिस्तानको सीमाबाट आम जनता लुकीछुपी आसाम तथा पूर्वोत्तर भारतको अन्य इलाकामा पस्थे। त्यसको निम्ति विभिन्न सीमा चौकीमा सुरक्षा बाहिनीले रात दिन पहरा दिनुपर्थ्यो। पूर्वी पाकिस्तानका सैनिकहरू सीमा पारीबाट असमको सीमा चौकीहरूमा लगातार गोली चलाइरहन्थे। मैले सीमा चौकीहरूको निरीक्षण गर्दै एक चौकीबाट अर्को चौकीमा हिँडिरहनु पर्थ्यो। एक साँझ म एउटा चौकीमा आइपुगेँ। साथमा मेरो अर्दली केटो शेरमान खतिवडा भन्ने थियो। ऊ जैसी बाहुन रहेछ, तर भर्ती हुँदा खतिवडा क्षेत्री लेखाएको रहेछ। चौकीको क्याम्पमा सिपाहीहरूको लङ्गर उठिसकेको थियो। हामी पुग्दा 2 सेक्सन अर्थात् 20 जना सिपाही, 2 लेसनायक, 2 हवलदार गरी जम्मा 24 जना जवान थिए त्यस क्याम्पमा। हजुर, खाना बनाउन अर्डर दिन्छु लङ्गरवालालाई, क्याम्पको दायित्वमा रहेको ज्येष्ठ हवलदारले भने। अच्छा हवलदार साहब, सब सामान ठिक पार्न लगाइदेऊ, मेरो अर्दलीले बनाउँछ खाना, मैले भने। शेरमानले खाना तयार पार्यो। नजिकमा नदी हुनाले माछा प्रशस्त पाइँदो रहेछ त्यहाँ।
हामीले माछा भात आनन्दले खायौँ। त्यहाँदेखि अर्को क्याम्प झन्डै 1.5 माइल जति पर्दथ्यो। अहिले भर्खरै ठुलो साँझ मात्र टरेको थियो। हामीले अर्को क्याम्पसम्म राति नै पुगेर राति उहीँ विश्राम लिने विचार गऱ्यौँ। म र मेरो अर्दली शेरमान त्यहाँदेखि बाटो लाग्यौँ। हामीसित त्यस क्याम्पका एकजना हवलदार र एउटा लेसनायक पनि साथ लागे। हामी बिस्तारै गफ गर्दै जाँदैथ्यौँ। मुस्किलले 1 फर्लाङ जति पर पुगेका थियौँ क्या र एक्कासी पारिपट्टिबाट पाकिस्तानी सैनिकहरूले हामीले छोडेर आएको क्याम्पतिर अन्धाधुन गोली चलाउन थाले। मैले साथमा आएको लेसनायक र हवलदारलाई चौकीमा फर्केर जान लाएँ। उनीहरू फर्केर गए। म र शेरमान झाडीमा लुक्दै आफूलाई जोगाउँदै अर्को क्याम्पतिर लाग्यौँ। मसित केवल रिभल्भर थियो। शेरमानको हातमा राइफल थियो। एकछिनपछि उनीहरूले हामी जाँदै गरेको झाडीतिर पनि फायरिङ सुरु गरे। प्रत्युत्तरमा शेरमानको बन्दुकबाट मैले पनि माझ फायर गर्दै आफूलाई बचाएर हामी क्याम्पतिर बढ्दै गयौँ। क्याम्पबाट हाम्रा जवानहरूले पनि फायरिङको जवाब दिइरहेका थिए। त्यतिन्जेलसम्ममा फायरिङको आवाज सुनेर अलि टाढा भएका रिजर्भ फौज पनि कन्भोयमा आइपुगेका थिए। हामी क्याम्पको छेउमै पुगिसकेका थियौँ। शेरमान केही पछि आउँदै थियो। ऊ अकस्मात चित्कार गरेर करायो। उसको बायाँ पाखुरामा गोली लागेछ। उसलाई झट्ट क्याम्पमा पुर्याएर प्राथमिक उपचार गरियो। तत्कालीन उसलाई कन्भोयमा हालेर करिमगञ्ज सरकारी अस्पतालमा पठाइदिए। तुरन्त पाखुराको गोली निकाल्न जरुरी थियो। यता हाम्रा क्याम्पका सिपाहीहरूलाई केही अघि बढेर पाकिस्तानतिरका सीमा चौकीहरू ध्वस्त पार्ने निर्देश दिएँ मैले। म पनि उनीहरूसित केही एडभान्स भएँ। हाम्रा जवानहरू अघि बढेर पारिपट्टि शत्रुपक्षका निकै चौकीहरू ध्वस्त पारे। हाम्रो पनि केही नोक्सान भयो। राति केही समयको लागि गोली चल्न बन्द भयो। तर बिहानदेखि फेरि पाकिस्तानी फौजले गोली चलाउन सुरु गरे। यो गोली चलाचलले झन्डै युद्धको रूप लियो। हाम्रा कमान्डेन्ट साहेबले पाकिस्तानी सीमा अधिकृतलाई उनीहरूले सीमामा यसरी हमला गरेकोमा आपत्ति दर्शाई पत्र पठाए। 3 दिनपछि उभय पक्षका सैनिक अधिकारी बसी फायरिङ बन्द गर्ने र सीमामा शान्ति स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरेपछि सीमामा शान्ति कायम त भयो, तर यो व्यवस्था अल्पकालीन मात्रै थियो। सीमामा अर्को पक्षले बराबर फायरिङ गरिरहन्थ्यो। हाम्रा सैन्य बाहिनी पनि गोली चलाउन बाध्य हुन्थे। वास्तवमा पूर्वी पाकिस्तान, भनौँ आजको बङ्गलादेश जहिलेदेखि गठन भयो तहिलेदेखि नै असममा नयाँ समस्या, अशान्ति, आन्दोलन, आतङ्कवादको सूत्रपात पनि भयो र नेपालीहरू पनि यसको चपेटमा पर्न थाले। शेरमानलाई अस्पताल पुर्याएको 3 दिनपछि मात्र म उसलाई हेर्न अस्पताल पुग्न सकेँ। शल्यक्रियाद्वारा गोली निकालेपछि ऊ निकै स्वस्थ भएछ। शेरमान, कस्तो छ अहिले तिमीलाई? सोधेँ मैले। अब त ठिक छ हजुर, घाउ बिस्तारै सुक्दैछ, उसको उत्तर थियो। कसो हात काट्न परेन तिम्रो? अस्पताल ल्याउन 1 दिन पनि ढिलो भएको भए हातै काटिने थियो बुझौ। अबलाई केही चिन्ता छैन, चाँडै जाति हुन्छ तिमी। हजुर मात्र भनेर ऊ चुप लाग्यो। झन्डै 2 महिना जति भएको थियो उसको प्लाटुन कमान्डरले मेरो अर्दली खटाएर पठाएको उसलाई। मेरो भात भान्साको व्यवस्था उसैले गर्थ्यो। अर्को एकजना अर्दली कछारी मान्छे थियो, तर नेपाली बोल्नमा नेपालीकै पितृ बुझाउने खालको। उसले मेरो पोसाक पहिरनहरू ठिक राख्थ्यो र कोठाको बाहिरी कामहरू गरिदिन्थ्यो। शेरमानको घर परिवार सम्बन्धी मैले केही सोधपुछ गरेको थिएन आजसम्म। कार्यालयको काम बाहेक प्राय जसो सीमा सुरक्षा, चौकीहरूको जाँच बुझमै व्यस्त रहनु पर्थ्यो मलाई। तिम्रो घरतिरको खबर के छ शेरमान? कहाँ हो साँच्ची तिम्रो घर? मैले आज सोधेँ। पश्चिम कास्कीकोटको छेउ नाउ डाँडा हो हजुर। पोखरा बजारदेखि पनि माथि नै पर्छ हाम्रो पहाड। अनि घर खबर पठाउँदैछौ के त? रुपियाँ पैसा केही पठाउँदैछौ घर? मैले प्रश्न गरेँ। ऊ निकै बेर बोलेन। के सोच्न थाल्यौ तिमी? किन चुप लाग्यौ? घरको सम्झना भयो होला अघि? के सम्झनु हजुर? कसलाई सम्झौँ खोइ?
मलाई सम्झने पो को छ र त्यहाँ? आमा बाबु नभएको टुरो मान्छे म। मेरो त कुरै अनौठो छ हजुर, पत्याइ नसक्नु कथा छ मेरो। कस्तो अनौठो छ तिम्रो कथा, सुनाउ न त मलाई। म पनि तिम्रो बाबु समानै हुँ। मैले भने, मलाई एउटा कौतूहल थियो। बाबुको 75 वर्ष उमेर हुँदा जन्मेको बालक हुँ म, त्यो पनि उनको बेइते स्वास्नीबाट होइन, आफ्नै भदैनै पर्ने घरमा काम गर्न राखेकी केटीको गर्भबाट। बलात्कार गरिएकी थिइन् मेरी आमा। उसले आफ्नो कथाभित्रको व्यथा आरम्भ गर्यो यसरी। आमाको गर्भ जानिदो भएदेखि यता म जन्मेर होस पाउने हुन्जेलसम्म मेरी आमाले कति भुक्तमान खप्नु पर्यो त्यो त मेरो चेतनाले फेला पार्दैन हजुर। उही अनुमान लाउने हो मैले होस पाउन थालेपछि यता पनि हामी आमा छोराले के कति दुःख भोगियो खपियो यो बयान गर्ने सामर्थ्य मेरो छैन हजुर। जेठी आमापट्टि लाठे लाठे 3 भाइ छोरा 2 बहिनी छोरी थिए। 2 भाइ छोराको बिहे भएर नाति नातिना पनि हुर्किसकेका थिए बुढाका। छोरीहरूको बिहे भएर घर घर थिए। त्यस अवस्थामा मेरी आमालाई बलात्कार गरेर मलाई यो भवसागरमा आउन विवश पारे 75 वर्षका बुढाले। मेरी आमामाथि बेश्याको कलङ्क लाग्यो। आफ्नै घरमा सबैका टाउके 75 वर्षीय कुप्रा बुढाको यो गर्व हो भन्दा कसले पत्याउने। तर हजुर मेरा बाबुले एउटा कुरामा भने धर्म छोडेनन्, गर्व सकारेछन् उनले। मैले बाउ भन्नेसम्म अधिकार पाएको थिएँ। कोठेबारीको एउटा सानो कटेरोमा हामी आमा छोराको दिन काटिन थाले। आमाले बनिबुतो गरेर मेरो लालन पालन गर्दै थिइन्। 5 वर्षपछि म आफै पनि अरूको गोठालो बसेर भए पनि पेट पालो गर्न आमालाई सघाउने भएँ। म 10 वर्ष हुँदा बाको चोला उठ्यो। मेरा दाजुहरूले मलाई बाको क्रियासम्म गर्न नदिने भए। हामी आमा छोराले छुट्टै जुठो बार्यौँ। बाको काम सकिएपछि हामी आमा छोरालाई त्यही कोठेबारीको कटेरोमा पनि बस्न नदिने भए उनीहरूले। त्यहाँ बसिरहे पछि यिनीहरूले हक खोज्छन् भन्ने उनीहरूलाई पिर पर्यो। हाम्रो घरपट्टि दाल बाजेको बारीको डिलमा अलिकति पर्ती जमिन थियो। हामीले दाल बाजेसित नेहोरा गरेर त्यही 1 लासको पर्ती ठाउँमा आफ्नो कटेरो सार्यौँ। गाउँकाले आमालाई आफ्नो हक खोज्नुपर्छ भनेर निकै उल्क्याए पनि आमाले केही दाबी गरिनन्। पाउनु पो के थियो र हजुर दाबी गरेर। उनीहरूकै ठुलो जान मुख बाएर हाँ गरिरहेका थिए। उनीहरूलाई पुगेको थिएन केहीले पनि। त्यसरी दिन बितेकै थियो हजुर। 2 मुठ थियौँ खाने। अरूकै मेला पर्वमा काम गरेर भए पनि 1 गाँस खान र 1 झुम्रो लाउन पुगेको थियो। म 15 वर्ष पनि नपुग्दै एक दिन हठातै आमा एकै दिनको बिरामीले खसिन्। अनि त साह्रो एक्लो भएँ म। आफ्ना भनेर टिठ्याउने अघिपछि कोही रहेनन्। त्यसै बिरह चलेर आयो। अनि सुरसुरमै एक दिन लागे कास्की कोट डाँडाको फेदी तोरीपानी गाउँको छेउमा आइपुगेँ। तल फेवातालको लामो सोती देखिँदै थियो। त्यहाँबाट सारङकोटको फेदी झरेर बेलुकी पख पोखरा विन्ध्यवासिनी देवीको मन्दिर छेउ आइपुगेँ। त्यो रात पोखरामा बास बसेँ। भोलिपल्ट स्याङ्जा आइपुग्दा त्यहाँ एकजना मेरै दाउँल केटासित चिनाजानी भयो। ऊ पनि भोकको निदान खोज्दै परदेशीको मान्छे रहेछ। बागलुङबाट आएको केटा। 102 भला लाग्यो हामीलाई। त्यो रात स्याङ्जामै बिताई भोलिपल्ट बिहान बुटवलतिर लाग्यौँ हामी 2 जना। बुटवल बेला छँदै आइपुगेर सोझै सुनौली पुग्यौँ र नौतुनाबाट गोरखपुर जाने रेलगाडीमा चढ्यौँ। मैले पहिलोचोटि रेल देखेको पनि त्यही हो हजुर। झन् चढ्ने त कुरै भएन। मोटर बास चल्ने पनि कहाँ बाटो छ र। सुनौलीबाट पोखरासम्म बास चल्ने बाटोको सर्वे हुँदैछ अरे भर्खर भन्दै थिए त्यति बेला। मेरो साथीलाई भने अघि एकचोटि गोरखपुरसम्म पुगेको हुनाले रेल मोटरको केही अनुभव रहेछ। मैले त हजुर बरु हावाजहाज देखेको थिएँ माथि उडेको, तर रेल देखेको थिइनँ।
रेल देख्न नपाइने देश त हाम्रो मात्र हो क्या र हजुर पृथ्वीमा। गोरखपुर पुगेर यता आसाम आउने एउटा रेलगाडीमा बल्ल तल चढ्यौँ। गाडीमा चढेको पर्सिपल्ट बिहान अमिनी गाउँ आइपुग्यौँ। जहाजबाट ब्रह्मपुत्र नदी तरी पाण्डुघाट आइपुग्यौँ। गुवाहाटीदेखि मेरो साथी शिलाङतिर लाग्यो हजुर। शिलाङमा उसका आफन्ती रहेछन्। मसित खर्च पनि थिएन। गुवाहाटीमै एकजना नेपाली मानिसको सानो चिया दोकानमा गिलास खकालेर 1 महिना कटाएँ। गाई गोठमा काम गर्न लाने कुरा गर्थे एकजना महाजनले। त्यता गाई गोठ पालेर बस्ने हाम्रै पश्चिमतिरका थुप्रा मानिस छन् भन्ने कुरा गर्थे त्यहाँ। म भने यताको आनी बानी केही नजानेको नबुझेको मानिस। केटाकेटी नै थियो, बुद्धि पनि त्यस्ताको। त्यसै क्यारुम क्यारुम भइरहे। त्यसै मौकामा एकजना उपर आसाम जाने नेपाली ठेकेदार त्यहाँ आइपुग्यो। ठेकेदार साहब भनेर त्यो चिया होटेलको महाजनले पनि खुब मानमनितो गर्थ्यो उसलाई। उसका साथमा अरू 2 जना नेपाली केटा थिए। हिँड अप्पर असमतिर मसित, कम्पनीमा भर्ती गरिदिन्छु तिमीलाई भन्यो त्यो ठेकेदारले। यहाँ ठेकेदार बाबुसित जाऊ नानी तिमी। वर्ष दिनमै पहाड गएर 10 पाती बिउ जाने फाटिलो खेत किन्ने पैसा कमाइहाल्छु के रे नि, यहाँ ठेकेदार बाबुसित गए पार भने होटेलवाला बाजेले पनि। होला त भनेर म पनि साथ लागेँ त्यही ठेकेदारको। अनि ल्याइ पुर्यायो उसले झन्डै नेफाको छेउ लेदु बरगोलाई भन्ने ठाउँमा, जहाँ कोइला खात रहेछ। उसको कम्पनी त कोइला खानी पो रहेछ। दिनभरि अँध्यारो कोइला खानीको कुपभित्र पसेर पहराबाट कोइला काट्यो, टालीमा भरायो, अनि कालै धुस्रै भएर बेलुकी पख आफ्नो क्वार्टरमा फर्कियो। कोइलाको खार नाकले तान्नु छ। कमाइ जति रक्सी धोकेर र जुवा खेलेर सक्ता रहेछन् त्यहाँका मजदुरहरूले। त्यसले गर्दा मानिस त्यहाँ 50 वर्ष आयु नजान्ने देखेँ हजुर मैले। वर्ष दिन जसो तसो कटाएर आफ्नो हिसाब बुझेर निस्के त्यहाँबाट। तिनसुके आएर फेरि एउटा ट्रेनमा चढी डिफु ओर्ने। बोकाजान भन्ने ठाउँमा थुप्रै नेपाली छन्, खेतीपाती गरेर बसेका छन् भन्ने सुनेर त्यतै लागेँ। भित्री नेपालीहरूको गाउँमा पुगेँ। पछि देखेँ त्यहाँ नेपालीहरूले वन फाँडेर कुहेरको खेती लाउँदा रहेछन्। उखुको रस पेलेर त्यसबाट गुड तयार पारी बजारमा बेच्दा रहेछन्। मैले पनि वर्ष दिन जति कुहेरको खेती गरेँ। खेती के गरेँ, वास्तवमा कोइला खातबाट के कमाएर ल्याएको पैसा त्यही स्वा पारे। आफूले कहिले नगरेको काम, खेतीको जोगाड मिलाउँदा र वन फाँड्दादेखि लिएर उखु भित्र्याउनेसम्मको कामको निम्ति खेतालालाई हाजिरा दिँदा पैसा जति सकिए। भरे गुणबाट मजुरीसम्म उठेन। जे जति उब्रेको पैसा जमिनको धनीलाई दिँदा ठिक्क भयो। यस्तैमा गाउँका मान्छेबाट सुने, लौ बोर्डर फौज खुलेको छ अरे, भर्ती लिन्छ अरे, त्यही डिफुमा भर्ती गर्दैछ। म पनि कतै तालुमा आलु फलिहाल्छ कि भनेर डिफु आएको हजुर। नमन्दै कसो कसो भर्ती भइयो। 1.5 गाउँमा 6 महिना रङरुट भएर लेप राइट गरेपछि यता सिल्चरको बोर्डरतिर पठायो। के गर्नु हजुर, मलाई सम्झना गर्ने कोही नभए पनि आफू जन्मी हुर्की गरेको ठाउँको माया लाग्दो रहेछ। आफ्नो देशको माया नगर्ने को हुन्छ र? बेला बेला घरको सम्झना त भइ नै हाल्छ। शेरमान खतिवडाको इतिवृत्त सुनेर मलाई पनि आफ्नो जीवनको पूर्व भाग सम्झना भयो। भने मेरो अर्दलीलाई, हेर शेरमान, हामी नेपालीहरूको जीवनगाथा यस्तै व्यथाले भरिएको छ। म पनि सुरुमा 6 वर्ष अर्काको गोठमा काम गरी एकै पैसा तनखा नलिई छोडेर हिँड्न बाध्य भएको मानिस हुँ। आज जे भए पनि सरकारको यति ठुलो जवाबदेही थाप्लामा बोकेर हिँड्ने भइयो। मानिसले निष्ठापूर्वक काम गर्दै जानुपर्छ। इमान्दारीपूर्वक गरेको परिश्रमको फल अवश्य मिठै हुन्छ। हाम्रा कमान्डेन्ट साहब पनि बडो असल मानिस थिए। पूर्वी पाकिस्तानसितको सीमा कारबाहीमा मेरो अर्दलीलाई गोली लाग्यो। म पनि आछु भएर जोगिएँ। मेरो भागमा रहेका समस्त सीमा चौकीलाई मैले सजग र तैनात राखेको थिएँ। सीमामा लगातार गोली चल्दा हाम्रा सीमा सैन्य बाहिनीका जवानले पनि
मेरै निर्देशनमा पाकिस्तान सीमाका चौकीहरू ध्वस्त पारिदिएका थिए। सबैभन्दा ठुलो कुरो वारपारै फैलेको सीमामा पाकिस्तानतिरबाट मानिस त के एउटा मुसो पनि छिरेर आउन नसकोस् त्यसैको निगरानीमा म हरदम लागिरहन्थेँ। तर दुःखको कुरो के थियो भने अलिकति पैसामा बिक्ने, आफ्नो राष्ट्रियतालाई पैसामा साट्ने जिल्लाका सिभिल पुलिसले गर्दा पूर्वी पाकिस्तानबाट पाकिस्तानीहरू पर्याप्त पछिरहेका थिए। जे होस्, सबै कुराको जाँच गरेर कमान्डेन्ट साहबले पुलिसमा पाइने सर्वोच्च सम्मान राष्ट्रपति पुलिस पदक मलाई प्रदान गर्ने सिफारिस गरी आइजिपीलाई लेखी पठाएछन्। आइजिपीले पनि उक्त सिफारिसलाई मान्यता प्रदान गरी केन्द्रमा पठाइदिए। 15 अगस्त 1959 स्वाधीनता दिवस उपलक्ष्यमा असम पुलिसबाट यो सम्मान पाउनेमा मेरो नाउँ घोषित भएको थियो। मेरो निम्ति निश्चय नै यो गौरवको कुरो थियो। त्यसभन्दा पनि गौरव मैले के अनुभव गरेँ भने असम पुलिसभित्र यो पदक पाउने पहिलो नेपाली व्यक्ति म नै थिएँ बाबु। यसभन्दा अघि आसामबाट यो पदक पाउनेमा कुनै नेपालीको नाउँ भए जस्तो लाग्दैन मलाई। जातीय गौरवबोधले म बढी हर्षित थिएँ। त्यसो त सशस्त्र असम पुलिसमा एउटा सिपाहीबाट असिस्टेन्ट कमान्डेन्टको पदसम्म पुग्ने पहिलो नेपाली पनि म नै थिएँ। कमान्डेन्ट साहब 1 महिनाको बिदामा गएको बेला कमान्डेन्टको दायित्व मलाई सुम्पेको हुँदा 1 महिना काम चलाउ कमान्डेन्टको भार मैले लिनु परेको थियो। त्यसैले मलाई कमान्डिङ बा भन्ने गर्छन् मानिस। वास्तवमा कमान्डेन्टमा मेरो पदोन्नति चाहिँ भएको होइन। असिस्टेन्ट कमान्डेन्ट अथवा डिएसपीमा मैले अवकाश ग्रहण गरेको हुँ। राष्ट्रपति पदक गेजेटेड अफिसरको निम्ति सम्मान मात्र हो, आर्थिक लाभ केही हुँदैन। नन गेजेटेड अफिसर सिपाही हवलदारले भने तनखामा केही मासिक वृद्धि पाउँछन्। यो सम्मान मैले पाएपछि धेरैले हल्ला गरे अब सर्भिस एक्सटेन्सन गर्न सजिलो भयो भनेर। तर म जागिरबाट अगाइसकेको थिएँ। जागिर बढाउने कुनै आवेदन दिइनँ मैले। पदक मेरो निम्ति मेरो कामको स्वीकृति थियो, त्यसबाट कुनै विशेष लाभ उठाउने पक्षमा थिइनँ म। राष्ट्रपति पदक मेरो निम्ति निश्चय गौरव र खुसीको वस्तु थियो, तर त्यसभन्दा अधिक आनन्द मैले यसअघि पाइसकेको थिएँ बाबु। साउभन्दा ब्याजको लोभ भने जस्तै मानिसलाई आफ्नो उपलब्धिभन्दा पनि आफ्ना सन्तानको उपलब्धिले अधिक आनन्द दिँदो रहेछ बाबु। यसभन्दा केही महिना अघि मेरो छोराले पत्र लेखेको थियो एउटा, जसमा उसले एमए अर्थात् स्नातकोत्तरको परीक्षामा सफलतापूर्वक उत्तीर्ण भएको शुभ समाचार थियो। कहाँ त नेपालको भित्री इलाका सुदूर पूर्व पहाडमा जन्मेको म र मेरा पुर्खा, कहाँ आज हाम्रो वंशमा मेरै सन्तानले एमएको उपाधि प्राप्त गर्नु सफल भयो। हाम्रो वंशका विभिन्न हाँगामा अझ पनि धेरैजसो नै औँठा छाप लाउने छँदैछन्। यता एकजनाले एमए गर्यो। हाम्रो वंशभित्र माझमा यति ठुलो व्यवधान सम्झेर मलाई दुःख पनि लाग्यो बाबु। जे होस्, यस वंशमा स्नातकोत्तरसम्म पुग्ने अरू त्यस बेलासम्म थिएनन्। हुन त आसामकै समग्र नेपाली जातिकै निम्ति यो गौरवको विषय थियो। कति थिए त्यस बेला असममा भनौँ समग्र पूर्वोत्तर भारतमै एमएसम्म पुग्ने नेपाली? 4-5 जना पनि थिएनन् त्यस्ताक। अर्थात् 1958मा स्नातकोत्तरसम्म पुग्न सक्षम भएका नेपाली। चिठी पाएर मेरा हर्षका आँसु खसे बाबु। त्यस बेला म 2 चोटि रोएको छु छोराको उपलब्धिमा। पहिलोचोटि उसले लेखेको एउटा किताब जो मलाई समर्पण गरेर पठाएको थियो, त्यो पढेर मेरो आँसु खसे। अवश्य यी आँसु उपलब्धिको हर्षमा होइनन्, किताबको कथामा फेला परेको मर्म पीडाले खसेका थिए। नेपाली जीवनको छवि, सत्य वेदना थियो त्यस कथामा। अर्कोचोटि उसले एमएमा उत्तीर्ण भएको चिठी पाएर खसेका थिए हर्षका आँसु। मेरो अर्दली शेरमान पनि अब स्वस्थ भइसकेको थियो। जे भए पनि सरकारी कामकै सिलसिलामा उसले गोली खाएर जखमी हुनु परेको थियो। धन्न जीवन चाहिँ बाँच्यो उसको।
उसको सेवाकाल त भर्खर 3 वर्ष मात्र पुगेको थियो, तर उसको विशेष सेवाको निम्ति कमान्डेन्टलाई भनेर मैले उसलाई लेसनायकमा पदोन्नति गरिदिएँ। मेरो अर्को अर्दली टङ्केश्वर कछारीको सेवा 6 वर्ष पुगेको थियो, उसको पनि लेसनायकमा पदोन्नति भयो। सन् 1960 को उत्तरार्धतिर मैले अवकाश ग्रहण गरेँ। झन्डै 34 वर्षको लामो समय, लौ त भनौँ भने जीवनको सबैभन्दा सुनौलो पाटो मैले आसाम पुलिसलाई अर्पण गरेर 58 वर्षको बुढौतीसित धेरै अनुभव, अनुभूति, उपलब्धि र जीवनका अनेकौँ कटुता समेटेर मैले अवकाश ग्रहण गरेँ। जीवनलीला नाटकको एउटा लामो अभिनय टुङ्गिएर पर्दा खसेको थियो। एउटा अङ्क समाप्तिको घोषणा गर्दै जसभित्र अनेकौँ रङबिरङका दृश्यहरू समावेश छन्। मलाई पछिल्लोचोटि मेरा बटालियनका सिपाही, प्लाटुन कमान्डर, कम्पनी कमान्डर सबै मिलेर पुरा उर्दी पोसाकसित सम्मानको सलामी प्रदान गरे। विदाई सभामा कमान्डेन्ट साहबले भने, आज एसिस्टेन्ट कमान्डेन्ट छेत्री साहबलाई हामी बिदाई दिँदैछौँ। आज उहाँको बिदाई भयो, भोलि मेरो हुनेछ, पर्सि अरू कसैको। यो विभागीय चक्र त त्यसरी नै चलिरहन्छ। पुरानाहरू एकातिरबाट अवकाश लिएर निस्कँदै जान्छन्, नयाँहरू अर्कोतिरबाट पस्दै जान्छन्। अबको 20 वर्षपछि छेत्री को थिए धेरैलाई सम्झना पनि हुने छैन। यसरी व्यक्तिको अस्तित्व मेटिँदै जान्छ, तर उसले छोडेको कृतित्व रहिरहनेछ। श्री छेत्रीले देश सुरक्षाको निम्ति आफ्नो जीवनको कहिले वास्ता गरेनन् र सीमा सुरक्षा बाहिनीको इतिहासमा आफ्नो कर्तव्य, इमान्दारी र निष्ठाद्वारा जुन कीर्ति उनले छोडेर गएका छन् त्यसलाई विभागले बिर्सने छैन। व्यक्तिले विभागबाट अवकाश लिएर गए पनि उनको कीर्ति पुलिस विभागको रेकर्डमा रहिरहन्छ, त्यो मेटिँदैन। कमान्डेन्ट साहबले मलाई सान्त्वना मिल्ने र फौजका अरू मानिसलाई उत्साह प्रदान गर्ने विचारले उपरोक्त कुरा भने, तर मलाई लाग्छ यस संसारमा केही कुरो दिगो छैन। नाम, यश, कीर्ति पनि केही कालको निम्ति मात्रै हो। आफ्नो कर्तव्य अनुसार राखेको कीर्ति पनि लामो छोटो केही काल सम्झना रहन्छ मानिसलाई यस पृथ्वीमा। पुलिसमा म जस्ता कति आए, कति गए, कतिले कस्ता कस्ता काम गरेर गए, कसले कसलाई सम्झन्छ। समयसित सबै कुरा विस्मृतिका गर्भमा विलीन हुन्छन्, चिनो चपेटो केही रहँदैन। दीर्घकाल कीर्ति कमाउन त कि वाल्मीकि हुनुपर्छ जसले अमर काव्य रामायण दिए, कि वेदव्यास हुनुपर्छ जसले महाभारतभित्रै गीता जस्तो दर्शन प्रदान गरे। यो कीर्ति पनि दीर्घकालीन हुन्, तर चिरस्थायी चाहिँ होइनन्। जेलबाट छुटेको कैदी चाहिँ प्रहरी जीवनको बन्धनबाट मुक्त भएर म लागे घरतिर। मनमा हर्ष र विस्मात दुवै थिए। विस्मात यसकारण थियो कि अहिलेसम्म यत्रो वर्षबाट चलेको जीवन व्यवस्था अब समाप्त भएको थियो। अब त्यो अहोदा छैन, त्यो सम्मान छैन, त्यो नियम छैन। हर्ष यसकारण थियो कि म बन्धन मुक्त थिएँ, जागिरको बन्धन अब थिएन। झन्डै 3.5 दशकको प्रहरी जीवन चर्चा अब जीवनको चौथो प्रहरमा आइपुग्दा समाप्त भयो र म फेरि अर्को एउटा घुम्तीमा आएर उभिएको थिएँ। फेरि एक नौलो बिहानमा म पुग्दा कमान्डिङ बा आफ्नै ओछ्यानमा सिरानको अडेस लागेर जिउलाई अघि ढल्काएर बसिरहेका थिए। मलाई देखेर ओठमा उही मुस्कानसित मेरो स्वागत गरे अनि ढाडलाई केही सोझो पारेर बस्दै भने, बाबु, अब सिपाहीदेखि एसिस्टेन्ट कमान्डेन्टसम्मको आसाम पुलिसको प्रहरी जीवनको एउटा कथा भनिहालियो। तपाईँले जान्न खोज्नु भएको पनि त्यही प्रहरी जीवन हो। तपाईँको उपन्यास टुङ्गिएन त बाबु यति भएपछि? एक प्रकार टुङ्गियो भन्दा हुन्छ। अब उपसंहार रह्यो। के गरौँ भने अवकाश ग्रहण गरेपछिको तपाईँको मूल 2-4 अनुभवहरू सङ्गेटौँ अनि तुरौला। कसो भन्नुहुन्छ? मैले प्रस्ताव राखेँ। लौ, तपाईँ जसो भन्नुहुन्छ बाबु। मलाई त के छ र, गफ गर्ने मानिस पाउँदा आनन्दै लाग्छ।
तर तपाईँका पाठकलाई पो पट्याइ लाग्ला यस्ता सिपाही गफ पढ्दा र किताबै बन्द गर्ने हुन् कि भन्ने डर। पाठककै निम्ति मात्र हामी लेख्दैनौँ, लेख्छौँ आफ्नो सन्तुष्टिको निम्ति। तपाईँ धक्नमानी भन्दै जानुहोस्, म सन्तुष्ट भएपछि आफै लेख्न बन्द गर्नेछु, म भन्छु। उनी बिस्तारै थाल्छन्। मैले अवकाश ग्रहण गरेपछि यताका घटनाहरू धेर थोर तपाईँलाई पनि थाहा छँदैछ। यो पूर्वी भेगमा 60 दशक यता अहिलेसम्म पनि साम्प्रदायिक आन्दोलन, दङ्गा फसाद, युद्ध विग्रह नै सम्झना हुन्छन्, शान्ति र प्रगतिको कुराभन्दा पनि धेर। असममा आर्थिक उपलब्धि पनि नभएका होइनन्। पाण्डु अमिनी गाउँमाझ ब्रह्मपुत्रमा 2 तले पुल निर्माण कार्य आरम्भ भयो 1960 को पहिलो भागमा र 4 वर्षपछि समाप्त पनि भयो। यसको शिलान्यास गरेका थिए तत्कालीन प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले अनि जगजीवन राम दास लगायत अन्य केही केन्द्रीय मन्त्री पनि उपस्थित थिए। यस पुलबाट एक तल्लामा रेल लाइन तथा माथिल्लो तल्लामा मोटर सडक भएकोले रेल मोटर दुवै नदीको वारपार हुन सक्छन्। यो साँच्चै ठुलो उपलब्धि हो। असमको मात्र के भन्नु, समग्र पूर्वोत्तर भारतको उपलब्धि। त्यसरी गुवाहाटी नुनमाटीमा तेल शोधनागर कारखाना निर्माण भयो, जो आर्थिक दिशामा ठुलै उपलब्धि हो असमको। यी उपलब्धि पाउनको निम्ति पनि ठुलो सङ्घर्ष गर्नु पर्यो, धेरै आन्दोलन गर्नु पर्यो, जसले गर्दा आम जनताले अशान्ति भोगे। सन् 1960 मा भाषा आन्दोलनले साम्प्रदायिक दङ्गाको रूप लियो। असमिया भाषालाई असमभित्र सरकारी भाषाको रूपमा मान्यता प्रदान गर्ने कुरामाथि केही सम्प्रदाय जस्तै बङ्गाली, जनजाति, खसिया, गारो आदिले त्यसको विरोध गरे। फलस्वरूप चल्यो साम्प्रदायिक दङ्गा। यसै दङ्गामा कटन कलेजका एकजना छात्र पुलिसको गोलीले शहीद पनि भए। गाउँ बस्तीमा बङ्गालीहरूका घर डढाइए। गाउँका निरीह जनतामा नेता तथा आन्दोलनकारी दुवैले भ्रम फैलाए। असल कुरा केही नबुझी गाउँका मानिस आफ्नै प्यारा छिमेकीका घर डढाइरहेका थिए। गाउँका मानिस कतिसम्म निरीह र अनजान हुन्छन् त्यसको एउटा उदाहरण दिन्छु बाबु तपाईँलाई, जो अति सत्य घटना हो। एउटा सानो असमिया गाउँको छेउमा कतिपय बङ्गाली घरहरू थिए। गाउँमा उभय जाति अति प्रेम भावले युगौँदेखि बसेका थिए र परस्परमा सहयोगिता पनि थियो। भाषा आन्दोलन ताक गाउँका असीमा मानिसले देखे वरपर सबै गाउँमा बङ्गालीहरूका घरमा आगो लाइयो। किन लाइयो, कुरा के हो, उनीहरूलाई केही अत्तोपत्तो थिएन। एक दिन असमियाहरू सबै भेला भएर गाउँ सभा राखे। सभामा गाउँको अलि ठालु मानिसले भन्यो, हेर भाइयो, वरपर सबै ठाउँ गाउँका मानिसले बङ्गालीहरूको घरमा आगो लाए। हाम्रो गाउँमा बङ्गाली घर भने हामीले डराएनौँ भने पछि हाम्रो नेताले के भन्लान्? हामी त दोषी ठहरिन्छौँ। त्यसैले हामीले पनि हाम्रा बङ्गाली भाइहरूको घरमा उनीहरूको जिनिसपत्र चिजबिज खती नगरी आगो लाउने विधि त पुर्याउनै पर्छ। भोलि हामी त्यो काम गरौँ। सबैले उसको कुरामा सही थापे। बङ्गालीहरूको घर नडराउनु नै अपराध हो भन्ने सम्झेर भोलिपल्ट गाउँका असमिया मानिस बङ्गालीहरूको घर पुगे। पहिले उनीहरूलाई सम्झाए, हेर सबै ठाउँ तिमीहरूका जातिको घरमा आगो लाएर घर डढाइयो, तिमीहरूले सबैतिर देखिहाल्यौ। यहाँ हामीले तिमीहरूका घर डढाएनौँ भने हामी अपराधी ठहरिन्छौँ। पछि यसको जाँच अवश्य हुन्छ। त्यसैले तिमीहरूले आफ्ना मालमत्ता जिनिसपत्र अलि पर्तिर सार र यसो छाप्रो हालेर बस्दै गर, हामी तिमीहरूको घरमा आगो लाउँछौँ। बङ्गालीहरू डरले त्यसै थुरथुर थिए। उनीहरूले सामान अलि पर्तिर ओसार्न थाले। आसामीहरूले पनि सामान ओसार्न सघाइ लागे। एक ठाउँ बाँधिराखेको एउटा बुढी बाख्रो छुटेको देखि एकजना आसामीले भनेछन्, ल हेर, हामीलाई हत्यामा पार्न यो बाख्रो यहीँ छोडेछन् यिनीहरूले। कत्रो ठुलो हत्या लाग्ने थियो हामीहरूलाई यो बाख्रो डढेको भए। यति भनेर बाख्रो फोएर धपाइदिए। सबै घर खाली पारेपछि लगाए आगो उनीहरूले।
केही पर्तिर छाप्रो हालेर बसेका ती बङ्गालीहरूको हेरचाह पनि यिनै आसामी मानिसले गर्न थाले। केही दिनपछि आन्दोलन सकियो, सबैतिर शान्ति भयो। गाउँमा डढेका घरहरू पुनर्निर्माण गर्ने काम सुरु भयो। गाउँवासीलाई आफ्ना छिमेकी भाइको घर बनाइदिने, काममा सघाउने, मिलेर बस्ने आह्वान चारैतिर गरियो। त्यस गाउँका आसामीहरूले पनि अघि डढाएका बङ्गालीहरूका घर बनाइदिन थाले। उनीहरूलाई भने तिमीहरूलाई घर बनाएर बस्न दिने उर्दी जारी गरेको छ सरकारले, तिमीहरूको घर बनाऊ र बस, हामी सघाइ लाग्छौँ तिमीहरूलाई। यसरी उनीहरूको पुनर्वास गराए उनीहरूले नै र मिलेर बस्न थाले। केही दिनपछि गाउँमा कहाँ कहाँ घर डढाइयो, घर डढाउने दोषी को हुन् त्यसको जाँच हुन थाल्यो। त्यस गाउँमा पनि पुलिसहरू आए जाँच गर्न। गाउँका असमियाले ठाने घर डढाएनन् त्यो जाँच्न आएका हुन्। उनीहरूको सोचमा घर नडढाउनु चाहिँ अपराध थियो। त्यसैले उनीहरूले पुराना आदि डढेका खामाहरू घर डढाएको प्रमाण गर्न राखेका थिए। तिनलाई देखाएर भने हामीले पनि हाम्रा बङ्गाली छिमेकीको घर आगो लगाएका हौँ पुलिस बाबु, यी हेर्नुहोस् डढेका खामाहरू छँदैछन्। हामीले नियमको पुरा पालन गर्यौँ। फेरि घर बनाइदिने आदेश जारी भएपछि घर बनाएर उनीहरूलाई पुनर्वास पनि हामीले नै गरायौँ। उनीहरूले यसरी घर डढाएको कुरा आफै स्वीकारेका के थिए। घरमा आगो लाउने तिमीहरू पो हौ त्यसो भए भनेर पुलिसले सबलाई पक्राउ गरे। उनीहरूको निरीहपन जानेपछि हाकिमले पनि पछि उनीहरूलाई छोडिदिए। घर डढाएका ती बङ्गालीले पनि तिनकै पक्षमा साक्षी दिए। गाउँघरका लाटासुदा मानिसले नेताहरूले गराएको आन्दोलन र दङ्गा फसादको अर्थ कतिसम्म बुझ्दा रहेछन् वा बुझेका हुन्छन् र कसरी बुझेका हुन्छन् त्यसैको एउटा नमुना प्रस्तुत गरेको हुँ बाबु तपाईँ समक्ष। यही भाषा विवादले गर्दा मेघालय, मिजोराम आदि इलाका आसामबाट छुट्टिएर पनि गए र छुट्टै राज्य बने। बाबु यो भाषा आन्दोलनमा नेपालीहरूले भने असमिया भाषालाई सरकारी भाषा घोषित गर्ने न्यायोचित दाबीको पक्षमा दिलो ज्यानले सहयोग पुर्याएको कुरा तपाईँलाई पनि थाहा भएकै हो। सन् 1962मा देशमाथि चिनियाहरूको आक्रमण भयो। हिन्दी चिनी भाइ भाइको आलो नारा हिन्दी चिनी भाइ भाइमा परिणत भयो। युद्धको प्रत्यक्ष कारण थियो सीमा विवाद, तर चीनले आफ्नो अत्यधिक बढ्दो आबादी र बेरोजगारी हटाउन यो युद्ध छेडेको हो कि जस्तो पनि लाग्छ। एउटै बन्दुकलाई भित्ति पारेर 7-7 जना चिनी सैनिक लड्न ताम्सिएको देख्दा। भारत र चीन दुवै अत्यधिक जनसङ्ख्या भएको देश। युद्धले जनसङ्ख्या त घटाउँछ, तर उत्पादन क्षमताशील युवा श्रम सम्पदाको ह्रास हुने हुनाले देशको ठुलो नोक्सान हुन्छ। वास्तवमा युद्ध भन्नु नै ध्वंस हो। ध्वंसले सृजन क्षमतालाई निलिदिन्छ र सबै कुरा खोक्रोमा परिणत हुन्छ। चिनिया आक्रमणले भारतलाई एउटा ठुलो शिक्षा के भयो भने ऊ आफ्नो प्रतिरक्षा व्यवस्थाप्रति सजग हुन सक्यो। सदैव शान्ति र सहअस्तित्व चाहने देशका प्रधानमन्त्री नेहरूले यो कुरा हृदयङ्गम गरे कि शान्ति र प्रगतिको निम्ति देशको सुरक्षा व्यवस्था दरिलो हुनुपर्दो रहेछ। जुन देशको प्रतिरक्षा व्यवस्था दह्रो छ त्यही देश शान्ति, मैत्री र प्रगतिको पथमा पनि अघि बढ्न सक्षम हुँदो रहेछ। सन् 1962को युद्धमा पाएको शिक्षा र त्यसपछिको प्रतिरक्षा व्यवस्थाको तयारीले गर्दा नै सन् 1967मा पाकिस्तानले गरेको आक्रमणको सामना गर्न भारत सक्षम थियो र पाकिस्तानलाई सुहाउँदो उत्तर दिन सफल भयो। अवश्य त्यसबेला भारतले एउटा अत्यन्त सबल, निष्ठावान, निस्वार्थ र अति इमान्दार नेता पाएको थियो प्रधानमन्त्रीको रूपमा लालबहादुर शास्त्रीलाई। राष्ट्रको सम्पत्ति आफ्नो व्यक्तिगत जीवनमा व्यवहार गर्नु, गाईको मासु खानु बराबर सम्झने शास्त्रीको सबल नेतृत्वले पनि ठुलो काम गर्यो पाकिस्तानसितको लडाईँ जित्न। स्वर्गीय शास्त्री रेल मन्त्री हुँदा उनको सरकारी निवास भवनमा केही कोठाहरू शीत ताप नियन्त्रणको व्यवस्था मिलाउन सरकारी निर्देशन अनुसार मिस्त्रीहरू पुगे, तर शास्त्रीजीले त्यो सेवा नकारेर फर्काइदिए।
शीतताप नियन्त्रण कोठाको आनन्दबाट वञ्चित हुनुपर्दा परिवारका सदस्य निकै दुखी भए। शास्त्रीजीले उनीहरूलाई सम्झाए, अहिले म मन्त्री हुँदा तिमीहरूले यो आनन्द भोगौला, यसले तिमीहरूको बानी बिग्रिन्छ। अनि मैले मन्त्रीबाट अवकाश लिएपछि तिमीहरू जब आफ्नो गाउँको घरमा जानेछौ त्यसबेला तिमीहरूलाई कष्ट हुनेछ, त्यो बुझ्नुपर्छ। यस्ता यी लालबहादुर शास्त्री त्यही रेल मन्त्री हुँदा एकचोटि जब रेल दुर्घटना भएको थियो, उनले आफ्नो नैतिक जिम्मेवारी सम्झी मन्त्री पदबाट त्यागपत्र दिएका थिए। आज जब आयो दिन जसो देशको कुनै न कुनै भागमा रेल दुर्घटना भइरहन्छ, रेल मन्त्रीले त्यागपत्र दिनु त परै जाओस्, कता मन्त्री पद हातबाट छुट्ला कि भन्ने डरले पद जोगाउनैमा व्यस्त रहन्छन् आजका मन्त्रीहरू। साना 4.5 फुट कदका लालबहादुरमा उनको विशाल हृदयभित्र भने अदम्य साहस र देशप्रेम थियो। 1967 को पाकिस्तानी हमलापछि देशभरि उनको नारा गुन्ज्यो, जय जवान जय किसान। अनि साँच्चै जवान र किसानप्रति उनको जय घोषणा बिर्था भएन, उनीहरूको विजय भयो। त्यसपछि आयो सन् 1971 को पाकिस्तानसित छद्मवेशी लडाईँ। पूर्वी पाकिस्तानले पश्चिमी पाकिस्तानको आधिपत्य विरुद्ध जुन विप्लव गरेको थियो, उनीहरूको त्यस मुक्ति आन्दोलनमा भारतले परोक्ष रूपमा सघायो। बङ्गलादेशी मुक्ति सेना वास्तवमा छद्मवेशी भारतीय सैनिक नै अधिकांश थिए। तत्कालीन भारतीय नेत्री स्वर्गीय इन्दिरा गान्धीले रणचण्डीको रूप लिइन् र उनको निर्भीक नेतृत्वले बङ्गलादेशवासी पश्चिम पाकिस्तानको सत्ता बन्धनबाट मुक्त भए। एउटा नयाँ राष्ट्र बङ्गलादेशको सिर्जना भयो। कुनै पनि स्वाधीनता आन्दोलन देशभक्त कर्मीको त्याग र बलिदान बिना कहाँ सफल भएको छ र? लाखौं देशवासीको कल्याणार्थ यहाँ पनि शेख मुजिबुर रहमानले उनका परिवारसहित शहीद हुनु पर्यो, कारण उनी धर्मको सङ्कीर्ण घेरोभन्दा माथि मानवीय उदारतालाई छुन पुगेका थिए। हिन्दू र इस्लाम धर्मावलम्बी दुवैलाई समानताको तराजुमा तौलन खोज्दथे, जो इस्लाम धर्मावलम्बी देशमा सह्य हुँदैन। यहाँ अर्को यीशु मसीह क्रुसमा झुन्डाइयो। मुजिबुर रहमानको आफ्नै मानिसले उनलाई गोली हानेर मारे। बाबु असमभित्र चाहिँ भाषा आन्दोलनपछि सन् 1965-66 तिर कता हो, सन सम्मत पनि अब ठिक सम्झना छैन, अनायासै गुवाहाटीमा एउटा आन्दोलन चल्यो। 15 अगस्त स्वाधीन दिवस हो वा 26 जनवरी गणतन्त्र दिवसलाई उपलक्ष्य पारेर जज फिल्डमा स्वाधीनता दिवस समारोह मनाइँदै थियो। त्यही ठाउँमा केही युवा र छात्रहरूको एउटा समूह जुटेर नारा लगाए, आसाम असमियाको निम्ति हो। त्यसपछि त्यो युवाहरूको समूह हातमा आगाको पुल्ठो लिएर लागे फेन्सी बजारतिर, जो गुवाहाटी महानगरीको व्यापार केन्द्र स्थल हो। पेट्रोल पम्पबाट ड्रामका ड्राम पेट्रोल ओसारेर फेन्सी बजारका भव्य भवन अट्टालिका बजार दोकानहरूमा छर्की आगो लगाइयो। भवनहरू सारा बजार हुरहुर जल्न थाले। भवनभित्र भएका व्यापारी वर्गका जहान परिवार केटाकेटीहरू बाहिर निस्की सुरक्षा खोज्दै लाखापाखा लागे। कैयौँ ससाना कारखाना, गोदामघर, थोक व्यापारीका दोकानहरू अनेकौँ चिजबिजसितै डढिरहेछन्। कति यही अवसर छोपेर सामानहरू गुटमुट्याउनमा व्यस्त छन्, धेरै तमासा हेर्दैछन्, कति विलाप गर्दैछन्, कति सुरक्षाको खोजीमा कुदिरहेका छन्, अनि कति आगो निभाउने विफल प्रयत्न गरिरहेका छन्। 10औं दिशाबाट फायर ब्रिगेडका गाडी आएर आगो दमन गर्ने काममा जुटे। लगातार प्रयत्नको 7-8 घण्टापछि राति बल्ल तल्ल आगाका ज्वाला शान्त भए। करोडौँको सम्पत्ति स्वाह पारेर, कैयौँ पुँजीपतिलाई कङ्गालपति पारेर, गगनचुम्बी महलमा बस्ने कैयौँ व्यापारी वर्गलाई बासहीन गिरहीन पारेर। शिलाङ असम विधानसभामा यस काण्डको बहस चल्यो। धेरैमा धेरै प्रकारका कुरा भए। कतिले यो काण्डलाई हुनु र नहुनुको माझको सङ्घर्ष बताए, धनी र गरिब माझको प्रभेद मेटाउने आन्दोलन भने, कतिले विदेशी बहिष्कार आन्दोलन भने, कतिले यस ठाउँका रैतानेहरूको अस्तित्वलाई जुन खतरा छ त्यही अस्तित्व रक्षा हेतु भएको सङ्घर्ष भने, बाहिरका
प्रत्यक्षदर्शीले भने यो साम्प्रदायिक दङ्गा हो। पुँजीपति तथा व्यापारी वर्गका एक श्रेणीका मानिस विरुद्ध यहाँका वासीले चलाएको हिंसात्मक आन्दोलन हो। यो भित्री रहस्य बुझ्नेले भने राजनैतिक उद्देश्य प्रणोदित चाल हो। यो राजनैतिक लाभको निम्ति विरोधी दलका केही नेताले भड्काएका हुन् आलाकाचा युवाहरूलाई। पुँजीपति तथा उद्योगपतिको विरुद्ध बङ्गालमा कलकत्तातिर पनि यस प्रकारको आन्दोलन नचलेको होइन। धेरै पछि उनीहरूले चाल पाए यस आन्दोलनले आफ्नै राज्य आफ्नै नगर 10 वर्षपछि धकेलिएछ। यो कुरा आसामका युवाहरूले पनि नबुझेका होइनन्, तर बुझेर पनि बुझ पचाउन बाध्य भए उनीहरू। जे होस्, छात्र आन्दोलनको सूत्रपात यहीँबाट भयो असममा। भारतकै प्रचेष्टामा पाकिस्तानबाट अलग्गिएर एउटा छुट्टै राष्ट्र बङ्गलादेश बन्यो। बङ्गलादेशवासीहरूको निम्ति यो एउटा ठुलो उपलब्धि भयो, तर असम तथा अन्य आसपासका इलाकाहरूको निम्ति यो एउटा कहिल्यै निको नहुने गिर्खे घाउ बन्यो। बङ्गलादेशको युद्धताका हुलका हुल मानिस शरणार्थी बनेर यो सम्पूर्ण पूर्वी भेगमा विभिन्न ठाउँमा पसे। सबैभन्दा बढी पसे असम र बङ्गालका विभिन्न ठाउँमा। युद्ध सकिएपछि आधी जसो शरणार्थी बङ्गलादेश फर्किए भने आधीसरो यतै बसे। हिन्दूहरू त प्राय फर्किएनन्, बरु रहल पहल पनि भारतको यही पूर्वोत्तर भेगमा आएर पसे। असम लगायत पूर्वोत्तर भारतमा जीविका अलि सहज हुने हुनाले बङ्गलादेशी मुसलमानहरू पनि रोजगारको खोजीमा आइरहे। बङ्गलादेशी मुसलमानहरू परिश्रमी अनि कम मजुरीमा काम गर्ने हुनाले यहाँका विभिन्न काममा ठेकेदारहरूले लाभको निम्ति यिनीहरूलाई व्यवहार गरे। यसरी बङ्गलादेशीहरू भरिँदै जाँदा असमको जनसङ्ख्या ढाँचा बिथलिन थाल्यो। यहाँका रैथानेलाई आफ्नै अस्तित्व जोखिममा परेको भान हुन थाल्यो। यता बृहत्तर असमबाट जनजाति इलाकाहरू छुट्टिएर गए। एउटै बृहत्तर आसाम 7 टुक्रामा विभाजित भयो। असम धेरै सङ्कुचित हुन पुग्यो। यिनै कारणले यहाँ आरम्भ भयो अर्को एउटा आन्दोलन, अर्थात् विदेशी बहिष्कार आन्दोलन, भनौँ विदेशीहरूलाई खेदाउने आन्दोलन। प्रश्न आयो, को विदेशी अनि को स्वदेशी? कहिलेदेखि बस्दै आएका स्वदेशी हुन् अनि कुन सनदेखि पछि बङ्गलादेशबाट आसाम पसेका विदेशी? समय साँझ सीमाको प्रश्न उठ्यो। यसमा सरकारी पक्ष अनि आन्दोलनकारीमा मतभेद देखियो। तानातान, हानाहान, वाद विवाद, बाजाबाज। यहाँका असमियाहरूले हाम्रो राँको सल्क्यो सल्क्यो नारा लाएर जुलुस निकाले। त्यही नारालाई दोहोऱ्याउँदै बङ्गाली, मारवाडी, बिहारी, नेपाली, मुसलमान, बङ्गलादेशी सबैजसो उनीहरूको पछि जुलुसमा सामेल भए। चोर पनि चोर समात्नेहरूको पछि लागेर कुद्दैछन्। चोर समात्न प्रहरी बनेर अघि सरेकाहरू मक्ख छन्। यिनीहरू पनि हामीलाई सघाउन आए भनेर। चोर कहाँ फेला पर्ने हो थाहा छैन। आन्दोलन चल्यो बाबु। गत 2-3 वर्षदेखि यता छात्रहरूको नेतृत्वमा आन्दोलन चलिरहेको छ बाबु, युवाहरूको नेतृत्वमा। किनकि चोर समात्ने समाधान फेला परेको छैन। चोर समात्ने उद्देश्य नै कता बिलाएको छ आन्दोलनभित्रै। आन्दोलन कहिले बन्द, कहिले हडताल, कहिले जुलुस, कहिले धर्मघट, कहिले सभा, कहिले असहयोग, कहिले स्कुल कलेजबाट पाठ बहिष्कार, कहिले कार्यालय बहिष्कार, कहिले रेल रोको, कहिले सडक बन्द। आन्दोलनले छात्रहरूको सुनौलो 2वटा वर्ष खायो। शिक्षा लाभ गर्ने र उपाधि प्राप्त गर्ने मूल लक्ष्य कता हरायो। केही चतुरा अभिभावकहरूले आफ्ना सन्तान आसाम बाहिर पठाएर आफ्नो सुनौलो भविष्य बनाए। आन्दोलनमा नेतृत्व दिनेहरू भविष्यका राजनैतिक नेता बन्ने ताकमा छन्, जसले 2 वर्ष गुमाएर एउटा शताब्दी कमाउनेछन्। नारामा स्वर चर्काउने मजौलाहरू अब हतियार समातेर वनवास लाग्ने दाउ हेर्दैछन्। आन्दोलनको नाउँमा लाटासिधा आम जनतालाई कसरी उक्साइयो, नेलीमा भएको शिशु सङ्घारले त्यसको साक्षी बोक्छ। सबैभन्दा निर्दो र हे जाति नेपाली, अनि सबैभन्दा धेर आन्दोलनको चपेटमा पनि परे नेपाली नै।
विदेशी धपाउको नारा सुन्ने बित्तिकै जो केवल रोजगारको निम्ति आएका थिए ती हिँडिहाले, जो हिँडेनन् तिनलाई ट्रकमा भराएर सीमा कटाइयो। जो यहाँ रैथाने भएर बसेकाहरूमा पनि कैयौँ परिवार तिक्तताबोध र अशान्त परिवेशले गर्दा आफ्नो पोको पतेउरा समेटेर चम्पट कसे। धेरै रैथानेहरूको पनि जरा हल्लियो। के गरौँ कसो गरौँ भयो। 1976 प्रतिबन्धित इलाका अनुमति पत्र जो अघि नेपालीलाई चाहिँदैन थियो अब चाहिने भएपछि यतिसम्म भयो कि लोग्ने सैनिक बनेर सीमामा पहरा दिइरहेको छ। लोग्ने भेट्न आउँदा स्वास्नीलाई आरएपीको नाउँमा सीमाबाट फर्काइयो। यो आरएपीको नाउँमा पुलिस, दलाल, बसवाला, गुन्डा सबैलाई नेपालीमाथि अत्याचार गर्न, लुटपिट गर्न, हम्की धम्की गर्न छुट मिल्यो। सोझा सिधा नेपाली रेलमा, मोटरमा, सीमापारी, सीमाबारी, बाटाघाटामा जताततै पिसिन थाले। कसैको घडी खोसिए, कसैको सुनका औँठी गए, कसैले नोट गुमाए भने कसैले होसै गुमाए। यो विदेशी बहिष्कार आन्दोलन चलिरहेको छ। बन्दुकको नोकमा, राजनैतिक नारामा, छात्रको आवाजमा, अनेकौँ रूपमा। जति आन्दोलन चल्छ उति विदेशी भरिँदा छन्। यसको समाधान कहाँ हुन्छ, कसरी हुन्छ थाहा छैन। यता भूमिगत आतंकवादी मुक्ति मोर्चाका सेनानीहरू विदेशमा आफ्नो अड्डा जमाएर जुन विदेशीलाई खेदाउने कुरा गर्छन् तिनकै भूमिको ब्याङ्कमा रुपियाँ राखेर पृथक हुने कुरा गर्छन्, स्वाधीनताको कुरा गर्छन्, मुक्तिको कल्पना गर्छन्। कुन स्वाधीनता, कुन मुक्ति, कोबाट पृथक हुने, यो कुरा हामी जस्ता सिपाहीले बुझ्न गाह्रो छ बाबु। पूर्वोत्तर भारतका सबैजसो राज्यमा अलगाववादी आन्दोलन छ। सार्वभौम सम्पन्न राष्ट्र चाहिन्छ सबैलाई। यता बोडोहरूलाई पनि छुट्टै राज्य चाहिएको छ, कार्बीहरूलाई पनि स्वायत्त शासित परिषद चाहिन्छ। यहाँ एउटा लामो सिँढी हावामा टेकाइएको छ। एक सिँढी, दुई सिँढी गर्दै सबै चढेर माथि जान चाहन्छन्। माथि पुगेपछि कहाँ खुट्टा राख्छन् त्यो थाहा छैन। अब मेरो व्यक्तिगत कुराको हकमा भने जागिरबाट अवकाश लिएपछि पनि म हात बाँधेर बसिनु बाबु। त्यसो गर्न मेरो प्रकृतिले नै दिएन मलाई। एउटा छोटो अवधिभित्र भनौँ 10 वर्षभित्र मैले धेरै कुरा गरेँ। सञ्चय कोषको 10,000 रुपियाँ हात लागेको थियो। एकजना पुलिसकै अवसर प्राप्त हवलदार जो मेरो छिमेकी थियो उसैसित मिलेर एउटा पुरानो सानो लोहरी किन्यो। त्यसबेला त्यस्ता ट्रकहरू पहाडको माटो काटेर ओसारी खाल्डो जमिन पुर्ने र सम्याउने काममा खुब लाग्थे। हामीले पनि लोहरी त्यही काममा खटायौँ। कमाइ पनि राम्रै भएको थियो, तर पुरानो ट्रक हुनाले जति कमायौँ त्यसैको मरामतीमा सबै खर्च भयो। हार खाएर ट्रक तौलको भाउमा बेचियो। त्यसपछि केही आफन्ते मानिसको सल्लाहमा लागेर त्यस्तै एउटा पुरानो ट्र्याक्टर किने र माटो जोत्ने काममा लागियो। त्यो ट्र्याक्टर मेरो निम्ति झन् शनि ग्रह भइदियो। धेरै पैसा डुबे। अवश्य एउटा लाभ के भयो भने धेरै गाउँ डुलेर गाउँका धेरै मानिससित सम्बन्ध बढाउने मौका बनाइदियो त्यो ट्र्याक्टरले। त्यसै ट्र्याक्टरको विनिमयमा केही जमिनको जो मिलाएर खेती गर्न थाले। लालबहादुर शास्त्रीको नारा अनुरूप सीमावर्ती इलाकामा प्रहरी भएर जवानको काम पूर्ण गरे पश्चात जय किसानलाई साकार पार्न आफ्नै सानो कृषि फारम आरम्भ गरे। यही 10 वर्षभित्र तीर्थव्रत पनि गरियो। तीर्थव्रतले मनलाई शान्ति दिँदो रहेछ बाबु। देश देशान्तर डुल्दा धेरै कुराको अनुभव पनि पाइँदो रहेछ। भारतका 4 धाम डुलियो। उत्तरमा बद्री केदारदेखि लिएर दक्षिण रामेश्वरम कन्याकुमारीसम्म परिक्रमा गरियो। यता 4-5 वर्षदेखि भने त्यति ढपेडी केही गर्न सकिएको छैन बाबु। एक प्रकार सन्यासको आश्रममा आइपुगे जस्तै छ। गत 2 वर्षदेखि त रोगी अवस्थामै दिन बितेका छन्। बाबुले देखिहाल्नु भएको छ। रोगी भनेर उठ्नै नसक्ने पनि होइन, तर तराङ मराङ केही गर्न बल बरकत पनि छैन। यसरी बितिरहेका छन् दिनहरू। अवकाश ग्रहण गरेपछिका सबै कुराहरू मैले छोटकेरीमा समेटेँ। यसरी तुरिन्छ मेरो जीवनको लामो काबा खुवाई। ल बाबु, अब यहीँ टुङ्ग्याउँ कुरो। कुराको के छ र? टुङ्ग्याउँ भन्दा टुङ्गिन्छ, लम्ब्याउँ भन्दा लम्बिन्छ। यसको कुनै साँध हुँदैन।
यो जीवन एउटा गोलाइ, एउटा चक्र रहेछ बाबु। आखिर कुनै अज्ञात ठाउँबाट एउटा आकार खोज्दै आमाको कोखबाट निस्की भुइँमा एक दिन फ्यात्त पल्टन पुगेको थिएँ म। त्यहाँदेखि यता कति ठुलो फन्को मारिसकियो, कति चाक्लो काबा खाइसकियो। बाल्यकालका बाल क्रीडादेखि लिएर किशोर अवस्थाको खेतका गरमा फाल कुदाई, डन्डी बियो खेलाइ, खोपी खेलाइ, गाई गोठलादेखि हली कोदाले घसिया रसिया सबै कृति पहाडमा सकेर आसामको छपुडेमा गाई भैँसीको पुच्छर निमोट्नेसम्म त्यही चक्रभित्र घुम्दैछन्। त्यसपछि रङरुट, सिपाही, खेतका गराको फालकुदा अब टुणी खेलको लङ जम्प, हाई जम्पमा परिणत भए। ठाउँ ठाउँ डुल्दै घुम्दै एउटा प्रहरीदेखि असिस्टेन्ट कमान्डेन्टसम्म पुगी सीमामा गोलीको सम्मुखीनसम्म भइयो र छातीमा मेडल झुन्डाई प्रहरीको कर्तव्य निभाइयो। अवकाशपछि केही किसान बनियो, केही व्यापार गरियो, अलिकति डुलियो, केही सम्पर्क गाँसियो। एकबाट अनेक आकार जन्मे, हुर्के, बढे। ती पनि आफआफ्नो कक्षाभित्र काबा खाँदैछन्, फन्को मार्दैछन्। यो संसारी मञ्चमा तोके अनुसारको अभिनय गर्दैछन्। आखिर घुम्दा घुम्दै, बग्दा बग्दै जसरी आकार बनेर थाङ्नामा पल्टन आएको थिएँ, त्यसरी नै अब फेरि ओछ्यानमा पल्टन पुगेको छु बाबु, निराकारतिर लाग्ने दिशामा। अनन्तकालबाट सापटी लिएको अलिकति समय अनन्तलाई बुझाउनु छ। फेरि पञ्चभूतबाट ऋण लिएको सूक्ष्म कणहरू उसैलाई फिर्ता दिनु छ। आखिर त्यही अज्ञात दिशामा फर्केर जानु छ जहाँबाट यो धरती टेक्न आइयो र 4 दिन रमाइलो गरियो। मैले तपाईँलाई जे जति भने सबै एउटा सिपाहीको मस्तिष्कबाट निस्केका कुरा हुन् बाबु। एउटा सिपाहीले देखेका, भोगेका, अनुभव गरेका कुरा। मेरा विचारहरू मेरो सत्य हो केवल, अरू सबैको सत्य नहुनुमा केही आश्चर्य छैन। बाबु अब फेरि तपाईँसित भेट होला नहोला के ठहर छ र? भेट नभए पनि केही छैन। तपाईँ हामी यथार्थ सत्य होइनौँ, त्यो अनन्त सत्यका सूक्ष्म अंश भने अवश्य हौँ। अगाध ठुलो सत्यभित्र अति सूक्ष्म सत्य विलुप्त रहन्छ, छुट्टै चिनिँदैन। त्यसैले चिन्ता छैन, हामी छौँ, त्यति नै पर्याप्त छ। आजदेखि कथा तुरियो भनेर हो कि क्या हो? बडो दार्शनिक कुरा गर्दै हुनुहुन्छ बाले। हाम्रो भेट किन हुँदैन थियो? भेट भइरहन्छ नि। म आउँदै गर्छु नि बेला बेला बालाई भेट्न। भोलि नै आइहाल्छु नि म। बुढाका विषादपूर्ण र अनौठा कुरा सुनेर ढाँडस दिने हेतुले म भन्छु, भोलि कसले देखेको छ र बाबु? हामी आजसम्म छौँ, भोलि सोच्दछौँ अवश्य, तर सोचेकै कुरा हुँदैन सधैँभरि। तैपनि सोच्न त अवश्य पर्छ, आशा पनि राख्नै पर्छ। त्यही आशामै त जीवन बाँचेको छ। भोलि फेरि भेट्ने आशा लिएर आज बिदा लिँदैछु। जीवन छ जब आशा पनि पुरा हुनेछ। हवस् त बा, म अहिले बिदा भएँ।